नमस्कार, म टेकनारायण भट्टराई। के कम्युनिस्ट पार्टीहरू आउँदो चुनावका लागि मिल्दैछन्? यो प्रश्न निकै चासोमा छ यति बेला। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी नेता नारायण काजी श्रेष्ठ बीचको 2 घण्टे भेटवार्ताले वाम एकताको चर्चालाई थप मलजल गरेको छ। नेपालमा अमेरिकाको बढ्दो प्रभावबाट चीन चर्को दबावमा छ। बढ्दो अमेरिकी प्रभावलाई निस्तेज पार्ने यति बेलाको कारगर उपाय चीनले ठम्म्याएको छ वाम एकता। स्थानीय चुनावको नतिजापछि संसदमा 3 घण्टा बोल्ने क्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चीनप्रति प्रष्ट झुकाव देखियो। चुनावी नतिजा पहिले ओली चीनप्रति खास आकर्षित थिएनन्। धेरैले महसुस गरे लहै ओलीको बोली फेरियो। त्यो फेरिएको बोलीले राजनीतिक समीकरण नै फेर्न सक्ने लख पनि काटियो। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिकी झुकावबाट सत्ता साझेदार माओवादी झन्झन सशङ्कित छ यति बेला। माओवादी नेता नारायण काजी श्रेष्ठले त देउवालाई नै प्रश्न गरे के एक चीन नीतिलाई तिलाञ्जली दिन लागि हो? असंलग्न परराष्ट्र नीति त्याग्न लागि हो? उनले अमेरिकाप्रतिको देउवाको आसक्ति र बढ्दो अमेरिकी उपस्थितिमा आपत्ति जनाउँदै आएका छन् माओवादी नेता नारायण काजी श्रेष्ठले। त्यसैले पनि ओली नारायण काजी भेट अर्थपूर्ण मानिएको छ यति बेला। माओवादीमा चीनप्रति झुकाव राख्ने नेताहरू पनि छन्, धेरै छन्। अध्यक्ष प्रचण्डलाई उनीहरूले देउवालाई बोक्दा बोक्दै अब अमेरिकालाई पनि निकै बोकियो भन्दै दबाब बढाएका छन्। स्थानीय चुनाव अघि प्रचण्ड, माधव, झलनाथ खनालका कुरा सुन्न एमाले अध्यक्ष ओली पटक्कै इच्छुक थिएनन्। उता प्रचण्ड माधवका लागि पनि ओली लचक नहुन्जेल काङ्ग्रेसको आड जरुरी थियो। स्थानीय चुनाव ओली क्याम्प र प्रचण्ड माधव क्याम्प दुवैका लागि आपसमै भिड्ने मैदान बन्यो। चुनाव सकियो, आक्रामक कालखण्ड त्यो पनि सकियो। कम्युनिस्ट आपसमा भिड्दा नेपाली काङ्ग्रेस पहिलो दल बन्यो स्थानीय चुनावमा। अब के त? अब आउँदो संसदीय चुनावका लागि नयाँ नीति रणनीतिमा बहस र गृहकार्य सुरु भएको छ। ओलीलाई पनि दबाब छ र प्रचण्ड माधवलाई पनि दबाब छ, पार्टीभित्रबाट र बाहिरबाट पनि। बाहिरबाट मतलब इसारा बुझिहाल्नुभयो, देशभित्र र बाहिरबाट पनि। संसदमा आज मल अभावको विषयलाई प्रमुख प्रतिपक्षी नेकपा एमाले गम्भीरतापूर्वक उठायो। अर्को गम्भीर मामला छ अर्थमन्त्री जनार्दन शर्माको बजेट तयारीका क्रमको हेराफेरी। अर्थमन्त्रीको राजीनामा माग गरिएको छ प्रमुख प्रतिपक्षी एमालेका तर्फबाट। तर मामला यति सङ्गीन छ कि राजीनामाले मात्रै पुग्दैन, कानुनी कारबाही नै माग गर्छ जुन लगाइएको आरोप छ। यदि त्यो पुष्टि भयो भने संसदका पछिल्ला मामलाबाट छिरेर हामी वाम एकताको सम्भावना र आवश्यकतामा चर्चा गर्नेछौँ। आगामी चुनावका रणनीतिमा कुराकानी गर्छौँ, खास गरी एमालेसँग, एमालेको रणनीतिमा। मसँग एमाले प्रभावशाली नेता, सांसद र पूर्व मन्त्री खगराज अधिकारी हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। अहिले एकदम चर्को रूपमा उठेको विषय चाहिँ अर्थमन्त्रीको मामला। समाचारहरू आयो, तपाईँहरूले आज संसदमा त्यसलाई गम्भीरतापूर्वक उठाउनु भयो। सटिकमा यो अर्थमन्त्रीको मामलालाई नेकपा एमाले कसरी निपटारा लगाउँदैछ, कतिको सिरियसली लिएको छ होइन? एकछिन हल्लाखल्ला गर्ने, दबाब सिर्जना गर्नेमा मात्रै निपटारा यसको लाग्छ कि कानुनी कारबाहीसम्मको प्रक्रियामा जानुहुन्छ? के हुन्छ तपाईँहरूको बटम लाइन? अब हामीले यो कुरा बजेटको बेला उठाएका थियौँ। किन 10 करोडको बिजुली खपत हुने लाई विशेष छुट दिनु पर्यो, कुन समूह हो त्यो भनेर मैले नै बोलेको थिएँ। समूह कुन 2टा समूह नामै, कोही अग्रवाल कोही नेउपाने को हुन्, तिनको नाम चाहियो र अर्थमन्त्रीज्यू यो किन भयो मैले भनेको थिएँ। अर्थमन्त्रीज्यू फलामका रडमा विशेष व्यवस्था किन गरियो? सेनिटरी प्याड पर्याप्त नेपालमा पुग्ने गरी उत्पादन छ, त्यसलाई नगरेर निर्यात गर्ने कुरालाई छोडेर आयात गर्न किन लाग्यो र कसको? प्रधानमन्त्रीजीले यसो जवाफ दिनुहुन्छ कि उहाँका नातेदार कोही यसमा संलग्न छन् कि भनेर मैले भनेको थिएँ। र जुत्तामा पनि यस्तो किन गरिँदैछ भनेर भनेकी थिएँ होइन? र अरू साथीहरूले पनि उठाउनु भएको थियो। ती कुराहरू हामी आश्चर्यजनक रूपमा छौँ, चकित छौँ कि बेलायतमा एउटा यस्तो घटना नै छ। बजेट पेश गर्न थोरै समय बाँकी थियो, बाहिर लबीमा बस्दै गर्दा उसको मन परेको साथीले चुरोट खायो। खा चुरोट खा भन्यो उसले, त्यति हो भने।
तर अर्थमन्त्रीले बजेट पेश गरे चुरुटको भाउ बढ्यो, ट्याक्स बढ्यो। त्यसपछि उनले तुरुन्तै राजीनामा दिनु पर्यो कि तैँले साथीले किन लिकेज गरिस्। आज एकजना रघुनाथ घिमिरे भन्ने मान्छेको नाम आयो, म चिन्दिनँ। उहाँ चाहिँ विज्ञ भएर जानुभएछ। मेरो तर्फबाट उहाँले के फेरबदल गर्नु खोज्नु भएको छ, ती फेरबदल गर्नुपर्ने छ, तपाईँले सहयोग गर्न अनुकन आए। राजस्व सचिव, अर्थ मन्त्रालयको सचिव, बजेट महाशाखाको सहसचिव अनि राजस्वको सहसचिव लगायतका मान्छेहरू हच्किए भनेको छ। मैले भने प्लिज अरू अन्तिम छ, रात पनि ढिलो भएछ, यो गर्ने उहाँलाई र एकजना उहाँ सिए हुनुहुन्छ भनेर उहाँले भन्नु। विज्ञ मेरो तर्फबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले भनेको यही कुराहरू चलाउँछ, चल्यो, त्यही चल्यो। यो यति सामान्य कुरा होइन। त्यसैले अब सत्ता गठबन्धनले के भन्छ, अब स्वयं पार्टीले के भन्छ, जुन पार्टीबाट अर्थमन्त्री प्रतिनिधित्व गर्नुभएको छ। यहाँनिर एउटा अर्को पक्ष र म तपाईँलाई अर्को दृष्टान्त दिन्छु। कृष्णगोपाल श्रेष्ठ र हामी संसदमै थियौँ 51 मा। रामशरण महतको विदेशमा मुद्रा डलरको खाता देखियो, अर्थमन्त्री हुनुहुन्थ्यो। त्यो उहाँ युएनडिपीको जागिर हुँदा हो मेरो इत्यादि इत्यादि भन्नु, तर त्यो डलर त्यहाँ थियो, उहाँको त्यहाँ राख्नु पाइदिन्थ्यो। कानुन विपरीत भयो भनेर हामीले उहाँलाई राजीनामा दिला। पछि उहाँलाई नै बहाली गरायो, अलग कुरा हो, तर उहाँ राजीनामा दिनु घटना त छ। तपाईँलाई अहिले लाग्छ राजीनामा आउँछ? यो निजी कुरा राजीनामा दिएर पनि यो गम्भीर कानुन उल्लङ्घन, राष्ट्रघात, जनघात र राज्य विरुद्धको घटना समेत हो, सामान्य होइन। अर्को कुरा जस्तो अहिले तपाईँहरू खास गरी समाचारमा आएको कुरालाई आधार मानेर बोलिरहनु भएको छ। अब तपाईँहरू होइन, समाचारमा आएको कुरालाई आधार मानेर मात्रै बोलेको भए हामीले पहिले नै समाचारमा आउनुभन्दा पहिले त बोल्यौँ नि प्रवृत्तिको रूपमा। यो किन भयो त हामी आश्चर्य त मानिरहेको थियौँ। अब तपाईँहरूले जुन आरोप लागेको छ त्यो आरोपलाई पुष्टि गर्ने आधार प्रमाणहरू जुटाएर यसलाई लजिकल इन्ड भन्छ नि, तार्किक निष्कर्षमा पुर्याउने, कानुनी कारवाहीसम्ममा पुर्याउनेमा तपाईँहरू के गृह कार्य गर्दै हुनुहुन्छ? तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने हामी संसद हौँ, संसद आफ्नो, तर त्यसमा चाहिँ त तपाईँहरूको पहल कदमी पुगेन भने त फिस्स हुन्छ नि यो त। होइन, त्यो तपाईँहरूले जान्ने कुरा हो। सञ्चार जगत के भन्छ, हाम्रो ड्युटी हामी पुरा गर्छौँ, हामी देशको हितमा हुन्छौँ। एमालेकै मन्त्री अर्थमन्त्री भएको बेला हामी सत्ता पक्षमा थियौँ भने पनि कुनै हालतमा हामी छोड्दैनौँ त्यो कुरा। त्यसो भएर व्यक्ति कुरा होइन, देशको यो हामीले पदमा बाल हुँदा वा नहुँदा पनि मैले गोपनीयता कायम गर्नेछु, देशको हित गर्ने छैन भनेर हामीले शपथ खा हुन्छौँ सांसददेखि। त्यो त सबै छ कि, तर अब हामी अर्को चरणमा वाम गठबन्धनतिर पनि जाँदैछौँ। अब यो वाम गठबन्धनतिर जाने बेलामा वाम शक्ति निकट शक्तिसँग फेरि किन जुझ्ने भनेर तपाईँले त्यो भन्नु पर्यो। र मैले योभन्दा पहिले नै भनिसकेँ, हामी सत्तामा थियौँ, हाम्रो एमालेकै मान्छे अर्थमन्त्री थियो भने हामी यसलाई कारवाही गर्थ्यौँ भनिसकेँ मैले। अनि फेरि यो प्रश्न सोधिरहने झन्झट किन गर्नु भएको, मैले भनिसकेँ। ठिक छ, अर्थमन्त्रीको मामला चाहिँ अझै विकसित हुँदैछ। यसमा अब दलको सरकारको प्रतिक्रिया आउन बाँकी नै छ, त्यसमा धेरै नअल्झ्यौँ। अब अर्को चाहिँ यो मल खादको समस्या हरेक वर्ष यही हो। तपाईँहरूलाई थाहा थियो कि यो एउटा सिजन आउँछ, यो सिजनमा चाहिँ संसदमा पनि हङ्गामा हुन्छ, सडकमा हङ्गामा हुन्छ, खेत खलिहानमा हङ्गामा हुन्छ, किसानहरू मर्कामा पर्छन्। गत साल तपाईँहरू गाली खाने कित्तामा हुनुहुन्थ्यो, सत्तामा हुनुहुन्थ्यो। तपाईँहरूले अहिले खाएको गाली, अहिले सत्ताले सरकारले खाएको, अहिलेका कृषि मन्त्रीले खाएको गाली तपाईँहरूका भागमा थियो, अहिले फेरियो। मतलब यो सिलसिला चाहिँ जो सत्तामा छ उसले गाली खाने, प्रतिपक्षमा हुँदा त्यसलाई राजनीतिक एउटा एजेन्डा बनाउने मात्रै भएको छ, त्यहाँभन्दा उपल्लो केही पनि भएन। अहिले तपाईँहरू अझ बढी कि संसदमा यो विशेष मामला बनाएर अरू कुरालाई किनारा लगाएर यसलाई प्राथमिकतामा दिएको कारणले केही हुने सम्भावना छ, आशा गर्न सकिन्छ पहिलेभन्दा फरक? उहाँहरूको आजको प्रस्तुति, जवाफदेही, तयारीको कुरा हेर्दा सन्तोष लिने ठाउँ छैन। सम्भावना भन्नुहुन्छ, पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता यसरी आइरहने जस्तो होइन, यस्तो उस्तो भन्ने उहाँ भनिरहनुहुन्छ। सम्भावना छ, भारतसँग कुरा गरेर हामीलाई चाहिन्छ न्यूनतम पनि धान खेतीको लागि 4 लाख मेट्रिक टन। अहिले उहाँहरूले एमओयू गरेको छु भनेको भए पनि भारतले 1,65,000 मेट्रिक टनसम्म दिन्छ भन्नुहुन्छ, त्यो पनि साउन्ड लाग्छ। हामीलाई अहिले बिउ राख्न चाहिएको छ,
पहिलो हप्तामा चाहिएको छ, 15 गते चाहिएको छ। अब त्यहाँ गेडे मलदेखि युरिया मलदेखि विभिन्न मलको चाहिँ नि फेरि समस्या नगिनाऊ। मैले ठ्याक्कै भन्नु खोजेको यही हाल काल अवस्थामा थियो ओली सरकार, थिएन। किन थिएन? तपाईँ बङ्गलादेशबाट सिधै प्रधानमन्त्रीले हो, कृषि मन्त्रीले त्यति बेला उहाँले चाहिँ नि हाम्रो पार्टीका तत्काल नेकपाका अध्यक्ष अर्को अध्यक्षको घरबेटी नै ठेकेदार परेछ। त्यो ठेकेदारले गरेन, नगरेपछि प्रधानमन्त्रीले प्रम्प्ट रियाक्सन गरेर बङ्गलादेशको प्रधानमन्त्रीसँग कुरा गरिकन स्वयं प्रधानमन्त्री लेभलबाटै त्यो कुरा भएर उहाँले पछि खरिद गरेर तिर्ने गरी लिएर आउनुभयो नि त। त्यो त दबाबकै परिणाम थियो। त्यो दबाब त स्वतस्फूर्त पूर्व तयारी त थिएन, यस्तो दबाब पनि थिएन। कुरा उठ्या मात्रै थियो, तर प्रम्प्ट एक्सन प्रधानमन्त्री लेभलबाट 1-to-1 कुरा भएर त्यसको समाधान गरिएको थियो। अहिले के फरक हुने भनेको तपाईँले? त्यो मैले उहाँको प्रस्तुति देख्दाखेरि त त्यो अब हामी 30% अब यो आयात प्रतिस्थापन गर्छौँ होइन धानको, र अब हामी 10 लाख मेट्रिक टन अभाव हुन्छ होइन खाद्यान्न। फुड सेक्युरिटी या फुड सोभर्निटी सम्बन्धित सरकारवाला एफएओ समेतकाले मन्त्रीले आज भन्नुभयो भनेका छन् भनेर भन्नुहुन्छ। अब खास प्राइम टाइममा हामीले प्रयोग गर्न पाएनौँ भने हाम्रो उत्पादन त घट्छ, र 10 लाख मेट्रिक टन त हाम्रो यसै पनि सरकारले प्रक्षेपण गरेको तयारीको आधारमा हेर्दाखेरि पनि 10 लाख मेट्रिक टन त अभाव हुन्छ नै भनेको छ हाम्रो खाद्यान्न। अब यहाँ तपाईँहरू भुक्तभोगी भएको कारणले, अनुभवी भएको कारणले कहाँ छ चुक हाम्रो? कहाँ समस्या हो? यो हरेक वर्ष हुने समस्या। यो उहाँहरूको खरिद गर्ने कुरा उहाँले आज भन्नुभयो 226 दिन लाग्छ। 226 दिन लाग्छ भने के खरिदैन? सार्वजनिक खरिदैन, फेर्नुहोस् उहाँहरू हुनुहुन्छ होइन, 1 वर्षदेखि सत्तामा हुनुहुन्छ नि उहाँहरू। कि त्यो फेर्नुहोस्, कि G2G को प्रक्रिया गर्ने भने उहिलेदेखि गर्नुहोस्, अथवा त्यो फेर्न सक्नुहुन्न भने अर्को वैकल्पिक उपायबाट चीनबाट ल्याउनुहोस्, बङ्गलादेशबाट ल्याउनुहोस्, अथवा अहिले उहाँहरूले दिनुहुन्छ त भारतमै माग छ होइन, भारतको भन्दा 3 गुणा चाइनिजले प्रयोग गर्छ, त्यहाँबाट ल्याउने पो हो कि होइन? यो त छँदैछ। दिगो समाधानको लागि त हामी हुँदा नै विराटनगरमा मल कारखानाको स्थापना गर्ने सम्बन्धी लगानी बोर्ड इत्यादिबाट हामीले सुरु गर्यौँ। आफैले उत्पादन गर्नु पऱ्यो नि। अब यो चुनौती त आयो। भोलि हेर्नु होला एन्टी स्नेक भेनम हामीसँग छैन, इन्डियाले दिँदैन। पोली भेनम र अब मतलब एउटा सर्पलाको लागि एउटै मात्रै हुन्छ युरोप अस्ट्रेलियातिर, हामी कहाँ मल्टिपर्पजको लागि हुन्छ होइन? त्यो करेतलाई नि भन्छ, गोमन साहबले टोक्दा पनि हुन्छ। अब त्यस्तो किसिमको एन्टी स्नेक भेनम हामीले इन्डियाबाट ल्याउने गरे हौँ। इन्डियाको अब वातावरण संरक्षण प्राणी संरक्षकहरूले नारा जुलुस गरे, अदालतले दिन पाइन्न भने त्यसको लागि के उपाय गर्ने भन्ने समेतको सोच सरकारसँग भएन। मैले नै संसदको कुरा उठाएँ। अब यो खास र यस्तै कुरा यो मलमा पनि हो। जोड दिनु खोजेको अब यो मलको इस्यु त तपाईँहरूलाई पहिले नै थाहा थियो, भुक्तमान नै हुनुहुन्थ्यो। अब सरकारलाई हुँदाखेरि हामी सरकारलाई प्रश्न गरौँला, तर अहिले प्रतिपक्षी भएको हिसाबले यो बेलैमा यो समस्याको निपटारा लागोस्, फेरि नउब्जियोस् यो समस्या भनेर बेलैमा तपाईँहरूले खबरदारी गऱ्यौँ नि। तपाईँले थाहा पाउनु भएन कसरी? अहिले हामीले बजेटका संसद सुरु भयो। संसद सुरु हुने बित्तिकै बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल गर्दा पनि यो कुरा उठायौँ। एका राख्नुहोस् एमालेका सांसदहरूले। दोस्रो कुरा सरकारको नीति तथा कार्यक्रम आयो, त्यहाँ पनि हामीले भन्यौँ अब अनुदान कम गऱ्यौँ, अहिलेसम्म खरिदको कुरा गरेका छैनौँ, अघिल्लो सरकारको भन्दा अरबौँ कम छ। अनि कसरी तिमीहरू 30% उत्पादकता वृद्धि गरेर उता गर्छौ, प्रतिस्थापन गर्छौ त? निर्यात आयातको सन्तुलन कसरी मिलाउँछौ? त्यस कारण तिमीहरू तयारी ठिक छैन है, हामी हेरिरहेछौँ भने त्यो रेकर्डका लागि त भयो कि, तर एउटा मिसन बनाएर नतिजा आउने गरी तपाईँ बुझ्नु भएन नि। मिसनका साथ स्टेप बाई स्टेप हुन्छ नि। हामी जिम्मेवार प्रतिपक्ष हौँ, जिम्मेवार दल हो, त्यस कारण हामीले वार्न गऱ्यौँ है तपाईँहरूको यो तयारी विगतको तयारी हेर्नुहोस्। मनसुन पहिले सुरु हुने सम्भावना छ, किसानलाई अहिले चाहियो, मकैलाई त अब चाहि नै हाल्यो भने हामीले सुरु गऱ्यौँ। जब बजेट आयो बजेटमा पनि हामीले राफसाफ तलदेखि माथिसम्म सबै मान्य सदस्यले हामीले कुरो उठाएकै छौँ। सत्तापक्षका कैयौँ मान्यले हाम्रो साथ समर्थन गर्नुभएकै छ यसमा।
फेरि पनि हुँदैन। अब तपाईँहरू नभएपछि अर्को सरकारमा तपाईँ नै आफै कृषि मन्त्री हुनुभएछ मानिलिउँ, एउटा हाइपोथेटिकल कुरा, काल्पनिक कुरा, र तपाईँलाई कृषि मन्त्रीको तौरमा यहाँ ल्याएर मैले सोधेँ भने पनि यिनै प्रश्नको राइदलोमा हामी अल्मलिनु पर्ने अवस्था छ। पर्दैन। यसलाई हामी तपाईँले प्रश्न त गरिरहन पाउनुहुन्छ, किनभने किसान कृषिको जिडिपीमा 7.5% योगदान छ। 60को हाराहारीमा हाम्रो देशको जनसङ्ख्या कृषिमा निर्भर छ। यो निरन्तर आउँछ र यसको परिवर्तन गरिएन, एकातिर उत्पादन गर्ने, अर्कोतिर खरिद गर्ने र त्यो उपभोक्तासम्म समयमा पुर्याउन सकिएन भने त यो आइरहन्छ। त्यसकारण यसलाई यति समस्या हामीले देखिसकेपछि खरिद गर्ने ठाउँ तपाईँ 4 वर्ष सरकार चलाउँदाखेरि अहिले काङ्ग्रेसले भनिरहेको छ, सत्ता पक्षले के भन्दैछन् भने नि यो त तपाईँहरूको नीतिको प्रतिफल हो, तपाईँहरूको असक्षमताको परिणाम हो यो। किनभने 4 वर्ष चलाउँदाखेरि त त्यो 4 वर्ष भनेको त लामो समय हो होइन, त्यसको असर अहिले आयो भने 4 वर्ष चलाउँ, उहाँहरूले 1 वर्ष चलाउनु 5 वर्ष अब 6 महिना बोनस निकाल्नुहुन्छ तपाईँ। 1 वर्ष उहाँले चलाउनु भयो, 4 वर्ष हामीले चलायौँ भने 5 वर्ष भइसक्यो। तर एमानलाई भन्ने ठाउँ कहाँ छ भने पहिलो 1 वर्षमा ल ठिक छ उसले काम गर्ने अवधि थियो, त्यो पहिलो 1 वर्षमा समस्या भयो, दोस्रो वर्षमा अलि सुधार हुनुपर्ने केही देखिएन, तेस्रो वर्षमा झन् विकराल, चौथो वर्षमा अहिले झन् विकराल भन्दाखेरि यो त क्रमिक होइन। त विकराल भन्दै जानुभयो, तपाईँको यो कुरामा नै मिल्दैन कि औसत यो एभरेजमा विश्लेषण नगरिकन तथ्यमा नगइकन भन्ने चलनको प्रश्नावली उठाउनु भयो के तपाईँ त्यति बेला के थियो कम्पेयर गर्नुभएको छ तपाईँले। अनुदान कति बढाइएको थियो, अहिले अनुदान घटाइयो, मैले भनिरहेको छु नि तथ्यतिर। अनि त्यसपछि दुईटा वर्ष त हामी कोभिडकै महामारीमा परि नै हाल्यौँ र हामीले त्यस्तो बेला पनि व्यवस्थापन कहाँबाट गऱ्यौँ, बङ्गलादेशको प्रधानमन्त्रीसँग सापट ल्याउने गरी गऱ्यौँ होइन। अब रेमडेसिभिर औषधि त बङ्गलादेशबाट ल्याएर हामीले काम चलायौँ त्यति बेला भने। अब तपाईँले विकल्प जहाँ छ त्यसमा चाहिँ नि जानु पऱ्यो नि, विकल्पै नखोजेर हाइसन्चै बस्ने र अन्तर्राष्ट्रिय भ्रमण गरेर बस्ने कृषि मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई थाहै छैन यो तरिकाले कहाँ हुन्छ र त्यसो तुलनै हुँदैन के त्यो। तर हाम्रो समस्याको समाधान त्यो मात्रै होइन, उत्पादन आफैले गर्नु पऱ्यो, कारखाना खोल्नेतिर लाग्नु पऱ्यो, जति समय लाग्छ अब त्यसको तयारी स्पिडमा गर्नु पऱ्यो दीर्घकालीन समाधानको लागि। अनि खरिदको प्रक्रिया सार्वजनिक खरिद ऐनमा संशोधन गर्नु पऱ्यो र G2G माध्यम मार्फत एउटा देशमा मात्रै होइन, सजिलो त इन्डियाबाट ल्याउँदा खरिद गर्दा कम लाग्छ, अब त्यसको ढुवानी खर्च भन्ने त होला, तर हामी एयरलिफ्ट गरेर पनि ल्याउनु पर्ने अवस्थामा छौँ नि। उत्पादक त बढेन भने त्यसको टाइममा त हामी फेरि भुक्तानी सन्तुलनमा समेत बर्बादमा पर्छौँ। ती सबै कुरालाई हेरेर एयरलिफ्ट गरेर पनि ल्याउनु पर्ने ठाउँमा छौँ कि हामी। ओके ल, तपाईँहरू त्यसको लागि दबाब दिनु होला। यसको नतिजा प्रमुख प्रतिपक्षी दलले संसदमा कुरा उठाएर यसलाई मिसनको रूपमा अगाडि बढाएर किसानलाई राहत भयो भन्ने कुराको नतिजा देखिएछ भने यहाँहरूलाई किसानहरूले स्याबासी दिनेछन्, आशीर्वाद दिनेछन्। दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका प्रभावशाली नेता खगराज अधिकारीसँग। उहाँ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीसँग पनि सानिध्यमा हुनुहुन्छ। चुनावी रणनीति आगामी के हुन्छन् उहाँलाई अलिकति रणनीतिकारका रूपमा पनि हामीले बुझ्न सक्छौँ, त्यो बारेमा हामी जानेछौँ। वाम एकताको सम्भावना कति छ र एमालेको आगामी चुनावका लागि रणनीति के कसरी अगाडि बढ्दैछ त्यो अन्तर्य हामी उहाँबाट बुझ्ने कोसिस गर्नेछौँ। त्योभन्दा पहिले छोटो विश्राम। विश्रामपछि स्वागत छ, यहाँलाई पुनः स्वागत छ। अब वाम एकताको सम्भावनाबारे मान्छेहरू आशा लगाएर बसेका छन्, खास गरी कम्युनिस्ट विचारधाराका मान्छेहरू र सशङ्कित छन् काङ्ग्रेस विचारधाराका इतरका मान्छेहरू भनौँ होइन। तपाईँहरूले चाहिँ जुन कम्युनिस्ट किता छ त्यसलाई चाहिँ आगामी चुनावमा एकीकृत गरेर एक ढिक्का गरेर लाने कि अहिलेको जस्तै भाइ फुटे गवार लुटे तपाईँहरू फुट्नुभयो, आशा थियो चुनावबाट कमब्याक गर्ने, परमादेशी सरकारलाई जनादेशबाट हामी विस्थापित गर्छौँ भन्नुहुन्थ्यो, चुनावले अलिकति राम्रो नतिजा दिएन। अब के हुँदैछ भित्रभित्र एकदम सटिकमा बुलेटमा कुरा गरौँ। त्यस्तो केही हुँदै छैन, हामी हाम्रो तयारीमा छौँ। अब हाम्रो प्राविधिक रूपमा हाम्रा केही कमजोरीहरू पनि रहे। कस्तो कमजोरी रह्यो भने हामी वडा सदस्यदेखि वडा अध्यक्ष, खुला महिला सदस्य, खुला सदस्यहरू, प्रमुख उपप्रमुखहरूको त्यसको कम्पोजिसन, त्यसको कम्बिनेसन मिलाउनु पर्थ्यो। कतिपय ठाउँमा हामी हतारमा यस्तो पनि भयो कि हामीले यहाँबाट उम्मेदवार पठायौँ, फेरि अलि चेन्ज गर्ने, तल गएर फेरि अर्को फेर्ने, धेरै ठाउँमा त्यस्तो भयो। तपाईँ पोखराको अलि बिटर
एक्सपिरियन्स भयो है। पोखरा मात्रै होइन 2 नम्बर प्रदेशमा पनि छ, अनेक ठाउँमा छ त्यस्तो। पोखराको घाउ पुरियो कि छ? होइन, घाउ नै के मान्नु, हामीले जित्ने ठाउँ हामीले गुमायौँ, त्यसका समीक्षा होलान्। अब हामी पृथ्वी सुब्बा गुरुङसँग तपाईँको टसलले गर्दाखेरि त्यसले त केन्द्रसम्म पोखरामा खगराज अधिकारी र पृथ्वी सुब्बाको गुरुङको टकरावले राष्ट्रिय राजनीतिमा समेत असर पार्यो, पोखराको त्यत्रो महानगरमा असर पार्यो। एमालेमा यो मामला इतिहासमा रेकर्डमा रहने मामला बन्यो भन्छन्। धन्यवाद छ। यतिको मलाई पनि जोड्नुभयो साथीहरूले। मेरो त कुनै भूमिका हुने कुरै भएन, म सङ्गठन विभागमा छु, म सचिवालयमा छैन। सचिवालयले उम्मेदवार टुङ्गो लगायो, प्रदेश कमिटीले सिफारिस गर्यो, जिल्ला कमिटी महानगर कमिटीले गर्यो, म त्यहाँको भूगोलसँग अहिले जिम्मेवारीमा छैन। अब त्यो मामला रहेन होइन त? अब होइन, कहीँ रेकर्डमा रहन्छ त्यो पार्टीको इतिहासमा, पार्टीको बही खातामा कतै रेकर्डमा रहन्छ। मेरो कमजोरी छ कहीँ भने मेरो कमजोरी बारेमा निर्ममतापूर्वक समीक्षा होस् भने म सार्वजनिक रूपमा भन्छु। मेरो कमजोरीको कारणले हाम्रो उपलब्धि गुम्यो भने त म आत्मालोचित भएर मात्रै होइन, कारबाही नै भोग्नु पऱ्यो नि मैले। अनि अरू साथीको हकमा अर्को साथी किन इन्ट्रेस्टेड हुनुभयो अथवा हुनु भएन, उहाँको भूमिका भयो कि भएन उहाँले नि जान्नुहुन्छ। अब मैले त कुनै भूमिका वडा सदस्यसम्म पनि मैले भन्न नपर्ने या मैले भन्न पाउने ठाउँमा नभएको मान्छेलाई नाम जोडेर टक्कर भन्नुपर्ने केही कारणै छैन। हामी दुई भाइको बिचमा न कहिले टक्कर भयो, न उहाँ र मेरो कुनै पदमा हाम्रो झगडा पर्यो। त्यो पद र मैले अहिलेको अवस्था बुझ्न खोजेको नि, त्यो भुलचुक लिने दिनेमा राफासाफी भयो कि त्यो रेकर्डमा कतै छ? रेकर्डमा पोखरा अन्तर्गत रेकर्डमा होला, समीक्षा गर्नै बाँकी छ है वडाबाट। अनि तपाईँको माग के छ त्यो समीक्षा उपर? कस्तो समीक्षा अपेक्षा? कमजोरी पक्ष के हुन्, कमजोरी गर्ने को हुन्, कसले त्यहाँसम्म कमजोरी गरे? किनभने हामीले देखेका छौँ प्रष्टै रूपमा वडा सदस्य 4 जनालाई भोट दिएको छ, वडा अध्यक्षमा र मेयरमा दिएको छैन, कहीँ उपमेयरलाई पनि दिएको छैन। त्यो चाहिँ भोटरको मात्रै कुरा हो कि त्यस्तो प्रवृत्ति हरेक हामीले जित्दै आएका, हामीले सेवा गरेको वार्डमा किन छ त? त्यस कारणले त्यसको गम्भीरता स्वाभाविक लाग्दैन तपाईँलाई? स्वतस्फूर्त स्वाभाविक होइन? स्वाभाविक त छँदै छैन। किनभने नि यता पनि तपाईँको वडा अध्यक्षमा एमालेको जिताएको छ, काङ्ग्रेसको जिताएको छ काठमाडौँमा, तर मेयर अर्को छानेको छ, त्यहाँ तपाईँहरूले मेयर राम्रो दिनु भएन कि? अथवा त्यो पनि भन्न सकिन्छ, त्यो पनि हेरौँला। मैले भनिसकेँ वडा सदस्यदेखि मेयरसम्म। मेयर पहिला पनि जो उम्मेदवार घोषणा गरियो उहाँ पनि मेरै साथी हुनुहुन्थ्यो, मलाई त कुनै आपत्ति थिएन। तर केही कुराहरू आए सार्वजनिक रूपमा, त्यसो हुँदा हाम्रो समय छोटो, त्यसको खण्डन गर्न समय लाग्ला भनेर अर्को साथीलाई तय गरियो, उहाँ पनि मेरै साथी हुनुहुन्थ्यो। त्यस कारण मैले यो र ऊ भन्नु परेन। र मलाई ठिकै छ, यो पोखरा मामलामा धेरै नघुसौँ, फेरि यो पार्टीले जे कैफियत अथवा रेकर्डमा जे ल्याउला त्यसैलाई आधार मानौँला। अब अर्को चाहिँ यो उसमा छिरिसकेपछि, अन्तर्घातमा छिरिसकेपछि आजको बैठकमा तपाईँहरूको नेता अध्यक्षमा उठ्नुभएको, चितवनमा ओलीसँग हार्नुभएको घनश्याम भुषालको मामलामा तपाईँ एउटा पाको नेता, अनुभवी नेताका हिसाबले पार्टीले उहाँलाई कारबाही गर्ने भनेर एउटा तरङ्ग पैदा भयो। यो जायज थियो, कारबाहीकै दिशामा जानुपर्छ या होइन, यस्ता हुन्छन्, यस्ता कुराहरूमा अल्झिनु हुँदैन। तपाईँ के भन्नुहुन्छ? म तपाईँको मत जान्न चाहन्छु। ठिक छ। पहिलो कुरा त हामी लामो समयदेखि तपाईँले नाम लिएको साथी र म सँगसँगै काम गर्ने मौका मिल्यो। हामी अत्यन्तै घनिष्ठ पनि छौँ। के कारण? त्यो कारणले हाम्रो सम्बन्ध बिग्रिँदैन। तर एउटा कुरा के हो भने उहाँको शैली र मेरो शैलीमा अलिकति फरक छ। म कस्तो छ भने मेरा एकदमै मलाई चित्त नबुझेको कुरा निर्ममतापूर्वक पार्टी कमिटीको बैठकहरूमा जबरजस्त उठाउँछु, तर सार्वजनिक ठाउँमा म पार्टीको पक्ष बस्नु गर्छु। पार्टीको हरेक फैसला म त्यो फैसला म सहमत छ कि छैन मलाई त्यो मतलब हुँदैन। पार्टीको बहुमतले जे निर्णय गर्छ त्यो निर्णय मैले सार्वजनिक रूपमा त्यसको डिफेन्स गरे हुन्छु। उहाँको र मेरो यसमा फरक छ। त्यसैले पार्टी निर्माणको लेनिनवादी सिद्धान्तलाई मान्नुहुन्छ कि मान्नुहुन्न? पार्टी निर्माणको बहुदलीय जनवादको सिद्धान्तमा मान्नुहुन्छ कि मान्नुहुन्न? अनि उहाँ मूल नेतृत्वलाई प्रहार गर्न देशी विदेशी प्रतिक्रियावादी एकजुट छन्। यो बेलामा मूल नेतृत्वका जति खट्न पनि नसक्ने, मूल नेतृत्वको जति सक्रियता पनि नगर्ने, पार्टीलाई शुद्धिकरण र सुदृढीकरण गर्ने काममा पनि नलाग्ने, अनि हामी मूल नेतृत्वको कमजोरीले हो भन्ने हाम्रो पनि त दायित्व होला। हामी जब नेतृत्वमा यही बिन्दुमा नि यहीँनिर राम्रो बिन्दु फेला पर्यो कि जस्तो पार्टी नेतृत्व, मूल नेतृत्वलाई तपाईँले भन्नुभएको छ केपी शर्मा ओलीको रणनीति, नीति, योजनाहरू, कार्यक्रमहरू एकपछि अर्को गरेर कार्यात्मक रूपमा उपलब्धिमा
होइन तपाईँको परिणाममा असफल हुँदै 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 जाँदा पनि त्यति पनि विचार व्यक्त गर्न नपाउने आजको खुला समाजमा तपाईँ लेनिनवादी भनेर त्यसको दलिल दिएर अनि तपाईँ अहिले मुख बन्द गर्नु मिल्छ यस्तो खुला समाजमा परिणामहरू हेर्नुहोस् त सत्ताहरू गुमेका क्रमहरू अहिले चुनावी नतिजासम्म अनि यो त्यो त देखिएकै छ नि केपी ओलीलाई त नेस्तानाबुद गरेर साधारण सदस्य नि फालेर आएपछि पछि हामीले गल्ती गरियो के गरियो भने 10 हुँदै हुँदै पनि हामी एक ठाउँमा आएका छौँ नि केपी ओली नभएको भए त नेकपा एमाले हुँदैन थियो अहिले यो अवस्थामा त हुँदैन थियो त्यो बुझेरै हामी एक ठाउँमा छौँ नि फेरि होइन अनि सौरामा अब उहाँलाई अब जुन पदमा उठ्नुभयो त्यसमा मैले पनि सहयोग गरेँ होला होइन र जुन पद पछि पनि उहाँ केन्द्रीय कमिटी सदस्य हुनुभयो थाई कमिटीको सदस्य त उहाँको क्षमता योग्यता इतिहास मानेरै केपी ओलीले नै केन्द्रीय कमिटीमा थाई कमिटीको सदस्य प्रस्ताव गर्नुभयो नि त त्यसमा उहाँ कारबाही योग्य हो कारबाहीको भागीदार हो भन्ने लाइन हो तपाईँको होइन त्यस्ता कुरातिर म जान पनि चाहन्न पार्टीको बिजनेस बन्ला अनि त्यसपछि गरौँ अहिले चर्चा गर्नुपर्ने विषय होइन जब आउँछ एजेन्डा त्यही बेला गरौँला एजेन्डा आएर चर्चा भयो हुइम एउटा चर्चा गराउनु यो अतिरञ्जना गराउनु र अनि यसमा चाहिँ नि आनन्द लिनुसँग मलाई स्वाद पनि छैन मतलब पनि छैन किनभने एउटा स्वतन्त्र निकाय छ हाम्रो कार्यपालिका न्यायपालिका व्यवस्थापिका शक्ति सन्तुलन नियन्त्रणको सिद्धान्त अनुसार पार्टी हामीले राज्यको सर्वोत्कृष्ट पार्टी देशभित्रको मध्येको सर्वोत्कृष्ट पार्टी बनाएका छौँ त्यो व्यवस्था छ हाम्रो पार्टी अध्यक्षको निर्देशनमा होइन त्यो छुट्टै महाधिवेशनले निर्वाचित गरेको अनुशासन आयोग छ लेखा आयोग छ होइन त्यस्ता किसिमका आयोगहरू हामीसँग छन् ती आयोगहरूले अहिलेको चुनावी नतिजाहरू सत्ताहरू गुम्दै गएको केन्द्र सरकार प्रदेश सरकार तपाईँको अहिलेको स्थानीयमा पनि जे मत आयो जे परिणाम आयो यसले चाहिँ होइन तपाईँहरू पुरानो ताकत फर्काउनु पर्ने छ भर्डिक्ट है जनताको अनि त्यसका लागि एकता जरुरी भयो वाम एकता जरुरी भयो मिल्नुपर्ने भयो कम्युनिस्ट भन्ने यो मतको सन्देश एमाले त्यो अर्थमा बुझेको छ कि होइन अझै एक्लै जाँदा नै हामी यसमा बडा राम्रो प्रश्न गर्नुभयो हामीलाई समस्या के छ भने कसलाई वामपन्थी भन्नुहुन्छ छँदा खाँदाको वामपन्थी सरकार त्यो भाषमा नजाउँ फेरि अर्को बस चाहिन्छ त्यसको लागि बस चाहिँदैन होइन छँदा खाँदाको आफ्नो पार्टीको सरकार फालेर जसको प्रतिद्वन्दी हो र उहाँहरूको हेटौँडा अधिवेशन हेर्नुहुन्छ कि काठमाडौँमा अर्को टुक्रिएर बनेको अधिवेशन हेर्नुहुन्छ कि नगरसाहित्य दलाल पुँजीपति वर्ग त्यो हाम्रो मुख्य दुश्मन हो पनि भन्नुभएकै छ त्यसको प्रतिनिधि नेपाली काङ्ग्रेस हो पनि भन्नुभएकै छ फेरि किस्तीमै हालेर प्रधानमन्त्री लहर दिनुभएको पनि छ त्यस कारणले उहाँहरूका दृष्टिकोण र सोचहरूमा सङ्गति आयो भने विचार गर्न सकिन्छ उहाँहरूले हामीलाई पनि त्यही भन्नु होला सङ्गति आउनु पर्यो अनि हामी त प्रष्ट छौँ हाम्रो पार्टीमा समाहित हुन व्यक्तिगत रूपमा पनि सबैलाई स्वतन्त्र छ त्यस मत नतिजाले तपाईँहरूलाई अलिकति त्यसलाई दबाब पनि नबनाउँ त्यो रुखो शब्द अप्रिय शब्द युज नगरौँ तपाईँहरूलाई दिशाबोध गरेको छ दिशानिर्देश गरेको छ कि वाम एकता गर हो गरेकै हो पार्टी एकतै गरेको हो के काम लाग्दो थियो नीतिहीन सिद्धान्तहीन स्वार्थपरक र अब सत्ताका लागि अब प्रतिक्रियावादीसँग गला मिलाएर आफ्नै साथीलाई जे पायो आरोप लगाएर जाने कुरा हामीले अनुभव बिटर एक्सपिरियन्स छ नि त त्यस कारणले अब यो वामपन्थी हुनु पर्यो क्या पहिलो कुरा कसलाई वामपन्थी भन्ने त त्यत्रो ताकत आर्जन गरेको नेताले एउटा बडप्पन देखाएर फराकिलो छाती देखाएर सबैलाई मिलाएर जाने पहिलो नम्बरमा त्यो पदमा त्यो श्रेणीमा त अध्यक्ष ओली नै हुनुहुन्थ्यो नि होइन र उहाँले जस नलिने अनि तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने यत्रो चाहिँ चौतर्फी हमलाका बावजुद बडा क्षमताका साथ आँटका साथ कुनै शर्त र स्वार्थ नराखिकन आफूलाई केन्द्र भागमा नराखिकन सिङ्गो कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाउने काम कसले गर्यो 2/3 ल्याए फाल्यो 2/3 त ल्याएको त केपी ओलीको नेतृत्वमा हो नि त्यो कुरा चाहिँ नभन्ने केपीले गुमायो मात्रै भनेर हुन्छ अनि उहाँहरूले ल्याएको हो त अहिले जो आलोचना गर्नुहुन्छ जो अर्को पार्टीमा हुनुहुन्छ उहाँहरूले ल्याएको हो त त्यो होइन नि ल्याउनु त उहाँले कोसिस गर्नुभयो होला नि त आखिर केपी ओली भएकै कारणले केपी ओलीकै नेतृत्वले त सम्भव भयो भने त्यो कुरा अहिलेको नतिजाले पनि त्यही भन्छ केपी ओली एक्लै सम्पूर्ण आक्रमण हुँदा पनि लोकप्रिय मत त केपी ओलीकै छ नि मतलब उहाँहरूको भरथेकले त पार्टीले सत्ता लिएको रहेछ भन्ने त यसले त पुष्टि गर्यो नि त फेरि त्यो केही पनि थिएन भन्नेको भए त तपाईँहरूले झन् बढी त्यो उल्झनहरू काँडाहरू पन्छिरहेका थिए होइन काँडा झिकेको जस्तो भएको अवस्थामा त फेरि मतले पनि काँडा झिकेको शान्त शीतल मत त आएर नि त फेरि होइन मत हामीले जे अपेक्षा गरेका थियौँ त्यो प्रकारको नभएको मात्रै तर लोकप्रिय मत त हामी अगाडि छौँ भनेको हाम्रो आजको थिम नै वाम एकता तपाईँ आवश्यक ठान्नुहुन्न वाम भयो त एकता हुन्छ वामपन्थी कम्युनिस्टहरू नामका कम्युनिस्टहरूको एकता अब
त्यो समयले देखाउला अहिले हामीले त्यो ठाउँ बनिसक्यो त्यो प्रकारको छ भन्ने मैले बुझेकै छैन। ओलीज्यूको चीनप्रतिको संसदको अभिव्यक्ति अलि अर्थपूर्ण थियो अघि पछि भन्दा। होइन त्यो होइन, हामी कहिले पनि एक चीन नीतिकै पक्षमा हौँ। त्यो त छ, त्यो काङ्ग्रेसले पनि भन्छ, अनि एक राजाले पनि भन्छ, काङ्ग्रेसले भन्छ राम्रो कुरा, राजाले भन्छन् त्यो पनि ठिक हो। के भने हामी नीति बदल्न सक्छौँ, सिद्धान्त बदल्न सक्छौँ, अब व्यवस्था बदल्न सक्छौँ, तर छिमेकी बदल्न सक्दैनौँ। त्यस कारण हाम्रो मूल परराष्ट्र नीति एउटा फन्डामेन्टल कुरा के हो भने हाम्रा दुई छिमेकीसँगको समदूरीको सम्बन्ध, हाम्रो भूभाग प्रयोग गरेर उहाँहरूको राष्ट्रिय हित विपरीत काम हुन हामी दिँदैनौँ। हाम्रो पहिलो प्राथमिकता दुई छिमेकी भारत र चीन, त्यसपछि हाम्रा संसारमा कोही छैन शत्रु, सबै हाम्रो मित्र। यो दुईवटा प्रिन्सिपल हो हाम्रो गाइडेड प्रिन्सिपल। त्यसबाट हामी डेभिएटेड हुँदैनौँ र हामी कुनै पनि अन्तर्राष्ट्रिय रूपमा कुनै पनि सैन्य गठबन्धनमा जान सक्दैनौँ। हामी असंलग्न राष्ट्र हौँ। चीनको चाहना वाम एकता छ भन्ने त खै मैले बुझे पनि छैन। चीनले बनाइदिएर हाम्रो वाम एकता भएको पनि होइन, चीनले नचाहेर नहुने पनि होइन। चीन एउटा बाह्य फ्याक्टर हो। हामी मार्क्सवादीहरू आन्तरिक कुरा नै प्रधान हो भन्ने बुझ्छौँ। त्यो त बुझाइ त छ, तर फ्याक्टर बाहिर कहिले बढी काम गरिरहेको हुन्छ। त्यो रमाइलो गर्न भनेका मात्रै हुन्। त्यसको ग्राभिटी अहिले चाहना हुँदो हो उसको, त्यसको चाहना छ भने पनि उसको चाहनाले हुँदैन, हाम्रै चाहनाले हुन्छ। मङ्सिरको चुनावमा तपाईँहरू एक्लै जाने? होइन, हाम्रो तयारी एक्लैको लागि तयारी छ। अब त्यतिखेरसम्म कोही आयो भने तालमेल पनि हुन्छ। तपाईँहरू तालमेलको पहल लिनुहुन्न? तपाईँहरू इच्छाशक्ति पहल लिने? तालमेलका लागि कोसँग तालमेल गर्ने, कोसँग वामपन्थी भनेर जाने, अब त्यो कुनै क्लियरै छैन। नभएको कुरामा हवाई कल्पना गऱ्यो भने आफ्नो तागत बुतामै जानु पऱ्यो नि। बरु हार सहने तर नझुक्ने। हार हामी कसरी गर्छौँ? तर नतिजा चुनाव भनेको त नतिजाले निर्धारण गर्ने कुरा हो। सिट सङ्ख्या तपाईँले भन्दा देखियो त, लोकप्रिय मत देख्नु भने अब त पपुलर भोटले जित्ने त हो नि। अब त्यही त, अबको लागि त हामीलाई सजिलै छैन। त्यसको लागि त्यही त एमाले अलिकति पहल बढाउने कि किनभने ठुलो पार्टी भएको हिसाबले ठिक सानालाई समेट्ने त हाम्रो दायित्व र कर्तव्यप्रति सचेत छौँ। हामी हाम्रै खुट्टामा उभिन्छौँ, हाम्रै तागतमा अगाडि बढ्छौँ र अहिले हामी त्यस्तो प्रकारको वामपन्थी एकता तालमेलको कुनै गुन्जाइस हामीले सुनेका पनि छैनौँ। हामी त्यसमा छन पनि छैनौँ। बरु तपाईँले कोही नेताहरू भेटघाट गरेको कुरा सुन्नुभयो। अहिले चासो केही व्यक्तिहरू के अब समूहहरू गम्भीर रूपमा चासो उठाइरहेका छन् कि इन्डो प्यासिफिक स्ट्राटेजीमा नेपाल जाँदै त छैन सैन्य गठबन्धनमा भनेर आफै सत्ताधारी गठबन्धनका टप लिडरहरूले पनि सँगसँगै बोल्न थालेका छन्। त्यस कारणले अब हामीसँग वार्ता संवाद उहाँहरू गर्न खोज्नुहुन्छ भने ढोका बन्द गर्छौँ, हामी गर्दैनौँ। तपाईँहरूलाई चाहिँ त्यस्तो लागेको छ अलिकति अमेरिकातिर अलि बढी झुकाव? 20 वर्षपछि नेपालको प्रधानमन्त्री फेरि अमेरिका भ्रमण गर्दै हुनुहुन्छ, जुन चाहिँ आफैमा 20 वर्षको राजनीतिमा 2 दशकमा एउटा अलि बेग्लै परिघटनाको रूपमा बुझिएको छ। अमेरिकी आना जाना बढ्दो छ, एमसिसी पास भएको अवस्था छ भन्दाखेरि यी कुराहरूलाई कसरी अब्जर्भेसन गर्दै हुनुहुन्छ? हामी गम्भीर छौँ। सरकार आफ्नो परराष्ट्र नीति र हाम्रो संविधानको धारा 5ले राष्ट्रिय हितको बारेमा जो परिभाषित गरेको छ त्यसभन्दा डेभिएटेड भएको हो। एकछिन नीतिभन्दा सरकार बाहिर गएको हो, किनभने व्यवहारले त्यस्तो देखिँदैछ भनेर जम्मू लक काटिरहेछन् र हामी गम्भीर छौँ। र मैले सुने सरकारले दियो इजाजत, एउटा रुसी नागरिक भनेर इजाजत दियो या युक्रेनी नागरिक थियो हामीलाई थाहा छैन। त्यो इजाजत लिएर गएको र सहरमाथा चढ्ने, माउन्ट एभरेस्ट चढ्नेले चाहिँ युक्रेनको झन्डा हाल्यो। यो सरकारले युक्रेनको पक्षमा 2 चोटि भोट हाल्यो। हामी युद्धका विरोधी हौँ होइन, हामी युक्रेनका समर्थक या रुसका विरोधी होइनौँ। हामी त तटस्थ भावका साथै जान्छौँ। तर कस्तो भयो भने तपाईँहरूले मित्र शक्ति जेसुकै भए पनि नामका हिसाबले भए पनि कम्युनिस्टहरू मित्र शक्तिलाई चाहिँ देउबाको काखमा तपाईँहरू धकेलिदिने होइन, अनि देउबाजीले उहाँहरूलाई प्रयोग गरेर अमेरिकी लाइनलाई मजबुत बनाउँदै जाने, अनि तपाईँहरूले चाहिँ यतातिर हामी विरोध मात्रै गरेर बसिरहँदाखेरि होइन। तपाईँको यो कुरा अलि संशोधन गर्नुहुन्छ भने गर्नुहोस् कि हामीले उहाँहरूलाई धकेलेका छैनौँ। उहाँहरूले बरु अब केपी ओली सिद्ध्यायौँ, एमाले सिद्ध्यायौँ, सूर्य चिन्ह सिद्ध्यायौँ भन्नुभएको हो नि होइन। र त्यसका लागि हामी युगसम्म अरू दशकौँसम्म
शेरबहादुरजीसँग गठबन्धन गरेरै जान्छौँ भनिरहनु भएकै छ। त्यहाँबाट त उहाँहरू फर्किनु भएको छैन नि। फर्किने अवस्था देख्नुहुन्न त्यसमा? खोइ कहीँ तपाईँ देख्नु भएको छ त्यस्तो सङ्केत केही देख्नु भएको छ? छैन है। त्यस कारण नदेखिकन हवाई कल्पना गरेर अनि दक्षिणपन्थी दामपन्थी भनेका मान्छेहरूलाई समूहहरूलाई हामी कसरी वामपन्थी भनौँ भन्ने गर्छु क्या। ल, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद। हस्, दर्शक हामी कुराकानी गरौँ नेकपा एमालेका प्रभावशाली नेता खगराज अधिकारीसँग। समय सकिएको छ, बिदा हुन्छु, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।